विधिवत रूपमा सहकारी दर्शन सिद्धान्त मूल्य मान्यता आचरण कार्यशैली कार्यपद्धति अनुसार अगाडि बढ्ने अठोटका साथ यो अगाडि बढ्यो, जसलाई अगाडि बढाउनको निम्ति साधारणको सञ्चालन समिति बन्ने, नेपाल सरकारको यसमा भूमिका रहोस् भन्ने ढङ्गले यातायात विभागका महानिर्देशक पदेन सञ्चालक रहने, सहकारी विभागका रजिस्ट्रार पदेन सञ्चालक रहने र बाँकी पाँचजना सिएफ सदस्य निर्वाचित हुने, निर्वाचितहरूमध्येबाट अध्यक्ष रहने, उसको कार्यकाल 5 वर्ष रहने र यसरी यसलाई सुरक्षित ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने कुराको अठोटका साथ यो अगाडि बढ्यो।